जेलीबी छ। 38 क्विन्टल सुन तस्करी प्रकरणमा आरोपीलाई धरौटीमा छोड्ने आदेश गर्दा न्यायिक विचलनमा परेको भन्दै छानबिनमा तानिएका न्यायाधीशहरू 3 महिनादेखि न्याय परिषदमा काजमा रहेका छन्। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश कुलरत्न भुर्तेल सहित 8 जना न्यायाधीशमाथि परिषदले माघमा छानबिन थालेको थियो। उच्चसँगै जिल्ला अदालत ललितपुर र तनहुका न्यायाधीश विरुद्ध समेत छानबिन गर्न समिति गठन भएको थियो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा र हरिकृष्ण कार्की रहेको समिति गठन गरिएको थियो। उक्त समितिले न्याय परिषदलाई प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ। यसपछि 3 न्यायाधीश रहेको अर्को छानबिन समिति गठन भएको छ। केदार प्रसाद चालिसीको नेतृत्वमा रहेको उक्त समितिले अध्ययन अन्तिम समयमा पुर्याइएको बताएको छ। न्याय परिषदले चैत 11 न्यायाधीशहरू 40 मीरा खड्का र विश्वभर प्रसाद श्रेष्ठ रहने गरी उक्त समिति गठन गरेको थियो। समितिका एक सदस्यले न्यायाधीशको आदेशमाथिको अनुसन्धान समाप्त भएको र प्रतिवेदन लेखन कार्य जारी रहेकाले केही दिनभित्र प्रतिवेदन बुझाइने जानकारी दिए। मुख्य न्यायाधीशसहित अन्य न्यायाधीशको इजलासले जारी गरेको आदेशमा सुन तस्करीका मुख्य अभियुक्तहरू सहजै धरौटीमा छुटेको र भरिया मात्र थुनामा पठाइएको भन्दै परिषदले छानबिन गरेको थियो। नयाँ प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर राणाले पदभार सम्हाले लगत्तै न्यायिक इतिहासमा पहिलो पटक मुख्य न्यायाधीशसहितका 8 जना छानबिनका लागि तानिएका थिए। विराटनगर उच्च अदालतबाट सुरुमा 5 जना न्यायाधीश छानबिनका लागि परिषदमा तानिएका थिए। न्यायाधीशहरू नागेन्द्र लाभ कण, थिरबहादुर कार्की, उमेश कुमार सिंह, उमेश राज पौडेल र सारङ्गा सुवेदी काजमा परिषद तानिए। पछि प्रधान न्यायाधीश राणाले गठन गरेको सूक्ष्म निगरानी संयन्त्रले उच्च अदालत भ्रमण गरेको थियो। परिषदको टोलीले विराटनगर उच्च अदालत निरीक्षणका क्रममा कैफियत पाएपछि छानबिनका लागि परिषदले अध्ययन सुरु गर्यो। यसपछि थप न्यायाधीशहरू छानबिनका लागि परिषद तानिए। निरीक्षण र छानबिनपछि विराटनगर उच्च मुख्य न्यायाधीश कुलरत्न भुर्तेल समेतलाई सूक्ष्म निगरानी संयन्त्रले परिषदमा तानेको थियो। तर न्यायाधीशहरू परिषदमा तानिने श्रृङ्खला भने यत्तिकैमा रोकिएन। भुर्तेलपछि 2 न्यायाधीशहरू जनक पाण्डे र साधुराम सापकोटा छानबिनका लागि परिषद बोलाइए। उनीहरूलाई अहिले न्याय परिषदमा नै हाजिर गराइँदै आएको छानबिन नसकिँदासम्म यो क्रम जारी रहनेछ।